हेलो नमस्ते सबैजनालाई म आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु नयाँ भन्दा पनि पुरानो जुन हाम्रो भ्लुकअप फंक्सनको भिडियो थियो त्यसलाई अलिकति बिल्डअप गरेर अस्ति नैको हाम्रो भ्लुकअप फंक्सनमा चाहिँ यदि यहाँले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यसको लिंक चाहिँ यहाँ टप राइट साइडमा शेयर गरिरहन्छु यहाँले याद गर्नुभयो भने त्यो भिडियोमा चाहिँ हामीले एक्ज्याक्ट म्याच र अप्रोक्सिमेट म्याचको कुरा गरेका थियौं त्यो पर्टिकुलर भिडियोमा चाहिँ हामीले एक्ज्याक्ट म्याचले चाहिँ कसरी काम गर्छ भनेर हेरिरहेका थियौं ओके सो आज त्यसको अर्को फंक्सन भनेको अप्रोक्सिमेट म्याच त्यसले कसरी काम गर्छ भनेर हेरिरहेका छौं ओके सो हामीसँग एक्ज्याक्टली सिमिलर सिचुएसन छ सेम असाइनमेन्ट छ हामीसँग अगाडि देखिराख्नु भएको एक्सेल फाइलमा तीनटा डिफरेन्ट शीट्सहरु छ एउटामा स्टक इन ह्यान्ड एउटामा हामीसँग एमआरपी लिस्ट छ एउटामा चाहिँ हामीसँग कस्ट प्राइसको लिस्ट छ अब हाम्रो असाइनमेन्ट भनेको चाहिँ यो एमआरपी र कस्ट प्राइस जुन दुईटा डिफरेन्ट शीटमा छ त्यसलाई चाहिँ यो स्टक इन ह्यान्डको शीटमा चाहिँ हामीलाई लिएर आउनु पर्ने छ ओके सो त्यो गर्नको लागि मैले पहिला सुरु चाहिँ एमआरपी म यहाँलाई दुईटै सिनारियो देखाउँछु त्यो भएपछि झन् क्लियर हुन्छ एक्ज्याक्ट म्याच यसैलाई कपी गर्छु यहाँ र यसलाई चाहिँ लेखिदिन्छु अप्रोक्सिमेट म्याच ओके सो यहाँलाई चाहिँ यो अब अहिले त्यति क्ल्यारिटी हुँदैन यतिकै थ्योरेटिकली भनेर म यहाँलाई चाहिँ फर्मुला पनि देखाउँछु र यो दुईटा फर्मुलाको डिफरेन्स पनि देखाउन गइरहेको छु अब मैले यो भ्लुकअप फर्मुला एक्टिभेट गर्न गइरहेको छु भ्लुकअपमा चाहिँ म एकदम इन डेप्थमा गइन किनभने हाम्रो प्रिभियस भिडियोमा हामीले मजाले कभर अप गरेका छौं त्यसलाई सो अहिले चाहिँ स्ट्रेट फरवर्ड भ्लुकअप ट्याब लुकअप भ्याल्यु एप्पल्स भयो अब हामीलाई एप्पल्स सँग यहाँको एप्पल म्याच भयो भने सो म शिफ्ट थिच्छु राइट र कन्ट्रोल शिफ्ट डाउन गर्छु मलाई एमआरपी चाहियो चाहिँ कमा एउटा फेरि क्विक रिक्याप मलाई चाहिने भ्याल्यु मैले म्याच गर्ने भ्याल्यु सी मा छ कलम सी मा मलाई एक्सट्र्याक्ट गर्नुपर्ने अथवा रिट्रिभ गर्नुपर्ने भ्याल्यु कलम ई मा छ भने सी भनेको 1 डी भनेको 2 ई भनेको 3 कमा 3 कमा 0 जुन हामीले अस्ति गरेका थियौं ब्र्याकेट क्लोज गर्छौं एन्टर ओके सो यहाँनिर चाहिँ हामीले एकचोटी सेललाई लक गर्नुपर्छ यो सेलको लकको भिडियो यहाँले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हामीले अपलोड गरिसकेको छौं यहाँले त्यसबाट पनि रेफर गर्न सक्नुहुन्छ अब यही सिमिलर सिचुएसनमा यही सिमिलर फर्मुला इज इक्वल्स टु भ्लुकअप ट्याब गर्छु एप्पल सेलेक्ट गरे फेरि एमआरपी शीटमा जान्छु एप्पल टु एमआरपी कन्ट्रोल शिफ्ट डाउन कमा सेम 1 2 3 सी डी ई 3 कमा अब यसमा डिफरेन्स के भयो भन्दाखेरि अघि मैले 0 गरेको थिएँ अब मैले 1 गर्छु ब्र्याकेट क्लोज गरे ओके सो यसलाई पनि मैले सेल्सहरु अथवा उताको टेबललाई चाहिँ मैले F4 प्रेस गरेर फ्रीज गर्ने अब मैले यो दुईटै फर्मुलालाई तलसम्म कपी गरेर पेस्ट गरिदिन्छु ओके सो यहाँले हेर्नु भयो भने एउटामा चाहिँ अब यही एप्पलको भ्याल्यु एउटा किसिमको फर्मुलाले चाहिँ हामीलाई दिएन अर्को किसिमको अर्को अलिकति माइनर ट्विक गरिसकेपछि त्यो फर्मुला चाहिँ हामीलाई भ्याल्यु रिट्रिभ गरेर दिदियो अब यो दुईटा फर्मुलाको चाहिँ डिफरेन्स के रहेछ एक्चुअली मैले यहाँलाई फर्मुलालाई देखाउन ट्राई गरे अलिकति सानो गर्छु सो यहाँले कुनै पनि फर्मुलाजहरु चाहिँ के फर्मुला टाइप भएको छ भनेर एउटा त यहाँको यो बारमा पनि देखिने भयो फर्मुला बारमा यदि हैन मलाई चाहिँ यसरी नै डिस्प्ले गर्नु छ भने फर्मुला फंक्सनमा गएर यहाँ शो फर्मुलाज गर्नुभयो भने यहाँले टाइप गर्नुभएको फर्मुला चाहिँ त्यो पर्टिकुलर सेलमा नै देखिन्छ ओके सो अलिकति जुम इन गरौँ अब यो दुईटाको फर्मुला मेजरली यो दुईटा फर्मुलाको डिफरेन्स भनेको यहाँनिर चाहिँ मैले 0 प्रेस गरे 0 सेलेक्ट गरे यहाँनिर चाहिँ मैले 1 सेलेक्ट गरेको छु ओके अरु केही पनि डिफरेन्स छैन ओके सो यो दुईटाको डिफरेन्स भने चाहिँ के भन्दाखेरि यो 0 हानिसकेपछि चाहिँ प्रेस गरिसकेपछि मैले एक्सेललाई चाहिँ के इन्स्ट्रक्सन दिएको छु भन्दाखेरि यदि मेरो यो जुन एप्पल छ यो एप्पल चाहिँ एक्ज्याक्टली यताको एप्पलसँग म्याच भयो भने बल्ल मलाई चाहिँ भ्याल्यु दिए भनेर एक्सेललाई मैले इन्स्ट्रक्सन दिए यहाँ 0 प्रेस गरेर ओके सो यो पर्टिकुलर केसमा के हुनु पर्यो भन्दाखेरि यहाँ एप्पल्स भनेर छ भने एक्ज्याक्टली यही फर्मेटमा यही स्पेलिङ चाहिँ यहाँ हुनु पर्यो भएन भने यहाँलाई चाहिँ यो भ्याल्यु नदिने भयो एक्ज्याक्ट म्याचमा ओके सो अप्रोक्सिमेट म्याचले चाहिँ के गर्छ भन्दाखेरि त्यो एक्टिभेट गर्नलाई 1 प्रेस गर्नु पर्यो सो त्यसमा चाहिँ के गर्छ यदि कुनै पनि रियल लाइफ सिनारियोमा चाहिँ के हुन सक्छ भन्दाखेरि तपाईलाई यो पर्टिकुलर स्टकको रिपोर्ट वेयरहाउसबाट आयो र यो एमआरपी को चाहिँ तपाईलाई प्राइसिङ डिभिजनबाट आयो स्पेलिङहरु मिसम्याच हुने
चान्सेसहरु जहिले पनि भइरहन्छ ओके सो त्यो केसमा चाहिँ हामीले के इन्स्ट्रक्सन दियौ एक्सेललाई भन्दाखेरि सो यहाँ मसँग एप्पल छ ओके यो एप्पल्सको प्राइस यहाँ छ मलाई थाहा छ तर स्पेलिङ चाहिँ अलिकति माथि तल भए पनि सो एक्सेललाई नै तैले अप्रोक्सिमेट म्याच गरेर त्यसको भ्यालु चाहिँ यहाँ रिटेन गर्दे भनेर मैले इन्स्ट्रक्सन दिए ओके सो त्यो भइसकेपछि मैले अब एक्चुअली फर्मुलाजमा गए कलम एडजस्टमेन्ट गरेर अब यहाँले हेर्नु भयो भने अब डिफरेन्स के भयो भन्दाखेरि त्यही फर्मुला छ लुकअप भ्यालु त्यही छ यसमा चाहिँ रिजल्ट आएन नट एप्लिकेबल भनेर एरर मेसेज आइदियो र यसमा चाहिँ 198 भनेर रिजल्ट आयो अब यसमा चाहिँ किन डिफरेन्स आएको रहेछ अथवा किन यसमा रिजल्ट नआएको रहेछ भन्दाखेरि यहाँ चाहिँ हामीसँग एप्पल्स भनेर छ मैले यसलाई एकचोटी बोल्ड गरेर अन्डरलाइन पनि गरेँ सो हामीले हेर्नुपर्ने एप्पल्स थियो तर एमआरपी सिटमा गएर तपाईले हेर्नु भने यहाँ चाहिँ एप्पल मात्रै रहेछ भनेपछि त एप्पल्स नै त एक्ज्याक्ट म्याच भएन त्यो भएर हाम्रो पहिलाको यो फर्मुला कलम एफ मा भएको फर्मुलाले काम गरेन अब सेकेन्ड फर्मुलालाई चाहिँ हामीले के भन्दा एप्पल्ससँग मिल्दो जुल्दो अप्रोक्सिमेटली के भ्यालु म्याच गर्छ त्यो एक्सेलले आफै म्याच गराएर हामीलाई भ्यालु रिटेन गरेर दिए भन्यो भनेपछि यो केसमा यहाँ एप्पल छ ओके एप्पलको भ्यालु 198 छ उले चाहिँ के गर्थ्यो यहाँ एप्पल्स भए पनि एक्सेलले आफै रिड गरेर ल यसको अप्रोक्सिमेट भ्यालु अथवा वरिपरिको भ्यालु चाहिँ यो हो है भनेर एप्पल्सलाई एप्पलसँग म्याच गराएर 198 हामीले रिटेन गरेर देखाइदियो सो मेजरली यो दुईटा फंक्शनको चाहिँ डिफरेन्स भनेको यो अब रियल लाइफ सिनारियोमा अप्रोक्सिमेट म्याच भनेको खासै धेरै प्रयोग हुने फंक्शन त होइन किन भन्दा कुनै कुनै टाइममा अलिकति मिसलिड पनि हुन सक्छ मिसलिडिङ हुन सक्छ मैले अब यहाँलाई अरु सिनारियो देखाउँछु जस्तो यहाँ ब्रेड देखिराख्नु भएको छ ओके यहाँ भ्यालु आएन यहाँ 1029 आयो अब यहाँ गएर एकचोटी ब्रेड हेरौँ हामी सो यसमा पनि सिमिलर सिचुएसन छ यहाँ चाहिँ हाम्रो ब्रेड्स भनेर रहेछ ओके तर यसले चाहिँ हाम्रो के गर्दियो भन्दाखेरि ब्रेड्सको भ्यालु त अप्रोक्सिमेट म्याच गरेर 197 रिटेन गर्दिनु पर्ने तर उले के गर्दियो 1029 रिटेन गर्दियो भनेपछि यस्तो सिचुएसनमा चाहिँ अब एक्सेलले अटोमेटिकली आफै अप्रोक्सिमेटली म्याच गराउने भएको भएर अलिकति मिसलिडिङ हुन सक्छ यो फंक्शनहरु चाहिँ जस्तो अर्को एउटा सिचुएसन हेरौं तलपट्टि हेरौं कुनै एउटा छ जस्तो बनानास नै हेरौं अब यसमा हामीसँग बनानास भनेर छ राइट अब योसँग हामीले लुकअप गराउनु पर्ने एमआरपी मा गएर बनानास भनेरै हुन पर्ने थियो तर बनानास नभएको भएर अब यहाँ चाहिँ बनाना मात्रै भनेर रहेछ ओके सो 943 छ यसको यसले 943 रिट्रिभ गरेर दिदियो सो यही सिचुएसन बनानासमा मिल्यो हाम्रो तर अघि हामीले हेरेको ब्रेडमा चाहिँ त्यो भ्यालु मिलेन भनेपछि यो अलिकति मिसलिडिङ हुन सक्छ किनभने हामीले चाहिँ एक्सेललाई नै ल त आफै चाहिँ अप्रोक्सिमेटली अथवा मिल्दो जुल्दो भ्यालु चाहिँ हामीले रिटेन गरेर दे भनेर इन्स्ट्रक्सन दिएको छौं सो एक्ज्याक्ट म्याच र अप्रोक्सिमेट म्याचको प्राइमरी डिफरेन्स चाहिँ यो भयो यो चाहिँ अब मैले अघि यहाँलाई भने जस्तो कुनै टाइममा मिसलिडिङ पनि हुन सक्छ तर कुनै सिनारियोमा चाहिँ रियल लाइफ सिनारियोमा यहाँलाई युजफुल पनि हुन सक्छ अब मैले यो एफ लाई अहिले डिलिट गर्दै अहिले हामीलाई एक्ज्याक्ट म्याच चाहिएन हामीले अप्रोक्सिमेट म्याच हेरेका छौं अब त्यस्तै गरी मलाई चाहिँ यहाँ कस्ट प्राइस चाहियो ओके यसमा पनि मैले अप्रोक्सिमेट म्याच भनेर रेफरेन्स राख्छु त्यो भएर यहाँलाई रिकल भइरहन्छ हामीले के हेरेका छौं अब सेम फर्मुला इज इक्वल्स टु गर्छु vlookup ट्याब एप्पल्स लाई लुकअप भ्यालु सेलेक्ट गर्छु कमा गो टु कस्ट प्राइस चिकन सेलेक्ट गर्छु त्यहाँबाट shift right control shift down okay so same CDE भनेको 3,1 okay अब मैले यसलाई यो सेललाई अथवा त्यो टेबललाई लक गरिदिन्छु अब योलाई कपी गरेर तलसम्म पेस्ट गरिदिन्छु अब यहाँले हेर्नु भयो भने कतिपय युनिट्समा भ्यालु आयो राइट सो कतिपयमा चाहिँ भ्यालु आएन अब एक्ज्याक्ट म्याच गर्दाखेरि त भ्यालु आउनु पर्ने थियो आएन हो अब त्यसको लागि चाहिँ हामीले एउटा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ म यसरी फेरि फर्मुला टाइप गरेर देखाउँछु यहाँलाई इन्स्ट्रक्सन पनि पढेर vlookup lookup value comma go to cost price chicken shift right control shift down comma 3 अहिलेसम्म के पनि चेन्ज भएको छैन अब कमा गर्छु है त अब यहाँले हेर्नु भयो भने यो अलिकति तल ल्याएर यहाँ निर तपाईले
अप्रोक्सिमेट म्याच भनेर जुन ट्रु भनेर आएको छ त्यो एक्टिभेट गर्नलाई 1 प्रेस गरे नि त्यो एक्टिभेट हुन्छ ओके सो यहाँले यहाँ पढ्नु भयो भने अप्रोक्सिमेट म्याचले चाहिँ के गर्दो रहेछ द भ्याल्युज इन द फर्स्ट कलम अफ द टेबल एरे मस्ट बी सर्टेड इन एसेन्डिङ अर्डर भनेको छ भनेपछि एसेन्डिङ अर्डर भनेपछि सानोदेखि ठुलोमा चाहिँ हामीले टेबललाई सर्ट आउट गरिसकेपछि बल्ल यो फंक्सनले चाहिँ काम गर्ने भयो ओके अहिलेको केसमा हामीले के गरेका थियौं एसेन्डिङ अर्डरमा सर्ट भएको थिएन यहाँ सी पनि छ ओके सो ब्याक टु यु यहाँ सी छ यहाँ वाई छ यहाँ भी छ भनेपछि एसेन्डिङ अर्डरमा त क्लियरली छैन नि त अहिलेको हाम्रो यो फर्मुलाले काम नगर्नुको कारण चाहिँ त्यो थियो अब मैले एकचोटी यहाँलाई योलाई एसेन्डिङ अर्डरमा सर्ट गरेर देखाउँछु सो यो सर्ट गर्नलाई एकदम इजी छ पहिला सुरु हामी टेबल सिलेक्ट गर्छौं यसरी हामीले माउसको कर्सरले पनि सिलेक्ट गर्न मिल्यो अथवा हाम्रो क्विक तरिका सिरियल नम्बरमा जान्छौं शिफ्ट राइट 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 एन्टायर टेबल सिलेक्ट गर्छौं कन्ट्रोल शिफ्ट डाउन गरेर एन्टायर टेबल सिलेक्ट भयो त्यसपछि हामी होममा जान्छौं अनि यहाँनिर हेर्नुभयो भने यहाँले एउटा सानो ड्रप डाउन मेन्यु देख्नुहुन्छ त्यहाँ प्रेस गरेर फिल्टर गरिदिन्छौं ओके सो फिल्टरमा गइसकेपछि हामी आइटम नेम कुन पर्टिकुलर फिल्डलाई चाहिँ हामीले एसेन्डिङ अर्डरमा सर्ट गर्नुपर्ने हो त्यहाँ जान्छौं यहाँनिर तपाईले प्रेस गर्नुभयो भने सर्ट A to Z भनेर देख्नुहुन्छ यो भनेको एसेन्डिङ अर्डर भयो सो मैले सर्ट A to Z गरेर गर्दै ओके अब यसमा चाहिँ एरर आउनुको कारण चाहिँ यहाँ अब भ्याल्युज माथि तल भयो उले चाहिँ रिड गरेन मैले चाहिँ यहाँ नम्बर्समा पनि फर्मुला लगाइराखे थिएँ सो मैले के गर्दिन्छु एक्चुअली फेरि फर्मुला सेट गरिदिन्छु मैले चाहिँ नर्मली सिरियल नम्बरमा चाहिँ के गर्ने गरेको छु पहिलो एउटा नम्बर टाइप गर्छु त्यसपछि यो +1 गरिदिन्छु सो इन्क्रिमेन्टली आफ्टर एभ्री सेल एक पोइन्टले चाहिँ बढ्दै जान्छ ओके सो अब चाहिँ हाम्रो यो पनि सर्ट आउट भयो अब एक्चुअली फेरि हामीले फर्मुला टाइप गरेर हेरौँ है त इज इक्वल्स टु VLOOKUP ट्याब एप्पल्स लुकअप भ्याल्यु कमा एप्पल टु कस्ट प्राइस कन्ट्रोल शिफ्ट डाउन कमा 3 कमा 1 गरेर ब्र्याकेट क्लोज गरे अनि मैले यो टेबललाई फ्रीज गरेर F4 प्रेस गरेर अब मैले तलसम्म पेस्ट गर्दै अब यहाँले हेर्नु भयो भने सबैमा भ्याल्यु आइसक्यो ओके सो जस्ट टु मेक श्योर एप्पल्स भनेर छ यहाँ सो यहाँ अगेन एप्पल मात्रै भनेर रहेछ तर सिन्स हामीले एक्सेललाई के इन्स्ट्रक्सन दिएको छौं एप्रोक्सिमेट म्याच अथवा मिल्दोजुल्दो भ्याल्यु हो भने हामीले भ्याल्यु दे भनेर भनेको भएर उले यो 84 लाई चाहिँ हामीले यहाँ रिटेन गरेर दियो अब यही फर्मुलालाई चाहिँ मैले जस्ट टु रिक्याप है यो 0 को ठाउँमा मैले 1 को ठाउँमा मैले 0 टाइप गरे भने उले भ्याल्यु दिएन किन दिएन भन्दाखेरि एप्पल्स इज इक्वल्स टु एप्पल्स भएन एप्पल भयो एक ठाउँमा एउटामा चाहिँ एउटामा एप्पल्स भयो एउटामा एप्पल मात्रै भयो ओके सो 1 गरेर यसरी हामीले अप्रोक्सिमेट म्याचको चाहिँ फंक्सनलाई एक्सेलमा युज गर्न सकिन्छ त्यस्तै गरी अब जस्तो बनानाज पनि सेम केस हुन सक्छ अब यहाँ बनानाज एक्चुअली कन्ट्रोल F गरेर सर्च गरौँ सो यहाँ बनानाजको स्पेलिङ हेर्नुभयो भने BANANS मात्रै छ ओके सो यसले के रिड गर्यो सो अब अगेन यो एक्सेलले चाहिँ यो बनानाजको अप्रोक्सिमेट भ्याल्यु चाहिँ यो भनेर रिड गर्न सकेन सो उले चाहिँ हामीलाई 84.15 भन्ने भ्याल्यु दिएको छ सो यो केसमा चाहिँ उले मेबी बेकिङ सोडा चाहिँ यो सँगको अप्रोक्सिमेट भ्याल्यु भनेर रिड गरे हुन सक्छ ओके सो अगेन जस्ट टु सम अप हामीसँग VLOOKUP फंक्सनमा चाहिँ एउटा एक्ज्याक्ट म्याच गर्ने अप्सन भयो त्यो जुनलाई हामीले 0 सिलेक्ट गरेर गर्छौं अर्को भनेको अप्रोक्सिमेट म्याच जसलाई चाहिँ हामीले एक्सेललाई छोड्दिन्छौं कि त्योसँग मिल्दोजुल्दो भ्याल्यु दियो भनेर एक्ज्याक्ट म्याच फंक्सन हामीले चाहिँ इन्स्ट्रक्सन एक्सेललाई दियौं भने उले एक्ज्याक्ट भ्याल्यु नै म्याच गराउन खोज्छ यदि म्याच भएन भने भ्याल्यु रिटेन गर्दैन र अप्रोक्सिमेट म्याचमा चाहिँ हामीले एक्सेललाई के इन्स्ट्रक्सन दिएको छौं ल त आफै मिल्दोजुल्दो भ्याल्यु हेर यदि मिल्यो भने रिटेन गर मिलेन भने त्यसको अप्रोक्सिमेट भ्याल्यु अथवा त्यसको वरिपरिको भ्याल्युहरुलाई चाहिँ म्याच गराएर हामीलाई चाहिँ भ्याल्यु रिट्रिभ गरेर दे भनेर इन्स्ट्रक्सन दिन्छौं अब अप्रोक्सिमेट म्याच अहिले पनि हामीले 2-3 वटा इन्स्टेन्सेसहरु हेर्यौं अलिकति कुनै टाइममा मिसलिडिङ पनि हुन सक्छ सो अप्रोक्सिमेट म्याच युज गरिराख्नु भएको छ भने एकचोटी सर र म्यानुअली चाहिँ स्क्रिन थ्रु गर्नु पर्ला डेटालाई ओके थ्यांक यू सो मच ह्यापी लर्निङ